नेपाल र चीनबीच उच्चस्तरीय बैठक काठमाडौँमा सुरु पारवहन तथा यातायात सम्झौताको प्रोटोकललाई अन्तिम रूप दिइने अख्तियार प्रमुखमा नाम सिफारिश गर्न संवैधानिक परिषदको बैठक जारी प्रदेशदेखि गाउँसम्मको एकीकरण एक टुङ्ग्याउन नसक्दा नेकपाको सङ्गठन अस्तव्यस्त आन्तरिक विवाह समाधान नहुँदा एकीकरण एक थप जटिल बन्दै विश्वासमा विश्वमा शारीरिक परिश्रम नगर्ने मानिसको सङ्ख्या एक अर्ब चार करोड कम परिश्रम गर्नेमा अमेरिकी र बेलायती अग्रस्थानमा र शीर्षवरियताका नाडल र पोत्रो युएस ओपन टेनिसको सेमिफाइनलमा अमेरिकी सेरेना र सा सास्तोबाले पनि अन्तिम चारमा स्थान बनाए नमस्कार कान्तिपुर डायरीका साथमा साथी केशु र अनिल सुर्गरौँ मुख्य प्रसङ्गबाट नेपाल चीन पार वहन तथा यातायात सम्झौताको प्रोटोकललाई अन्तिम रूप दिन दुवै देशका अधिकारी सम्मिलित उच्च स्तरीय बैठक काठमाडौँमा आज सुरु भएको छ प्रधानमन्त्री केपी शर्मा ओलीको अघिल्लो कार्यकालमा भएका पार वहन सम्बन्धी सबै सम्झौताको कार्यान्वयनका लागि उच्च स्तरीय वार्ता सुरु भएको हो भारतीय नाकाबन्दीका क्रममा नेपालले चीनसँग पार वहन सम्झौता गरेको थियो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव रवि शङ्कर नेतृत्वमा सरकारवाला मन्त्रालयका उच्च अधिकारीहरू सहभागी छन् यस्तै चीनको तर्फबाट यहाँ स्थित यातायात विभागका महानिर्देशक वाङ सिपिङको नेतृत्वमा नौ सदस्य चुनिया प्रतिनिधि मण्डलले सहभागिता जनाएको छ प्रधानमन्त्री ओलीको अघिल्लो कार्यकालमा भएको चीन भ्रमणको क्रममा पारवहन खुल्ला व्यापार क्षेत्रको सम्भाव्यता अध्ययन लगायत नौ बुद्ध सहमति भएको थियो दुई मुलुक बीच यसअघि भएका सहमति सम्झौताको कार्यान्वयन गर्नेबारे बैठकमा छलफल हुने उद्योग वाणिज्य तथा आपूर्ति सचिव चन्द्र घिमिरेले जानकारी दिनुभयो यसअघि पहिलो बैठक सन् दुई हजार सत्रमा तिब्बतको हालसामा र दोस्रो बैठक चीनको बेजिङमा भएको थियो सम्मेलन भोलि सकिँदैछ संवैधानिक परिषदको बैठक बसिरहेको छ सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा जारी बैठकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख नियुक्तिको विषयमा छलफल भइरहेको बताइएको छ गत फागुनमा दीप बस्नेतले अवकाश पाएपछि अख्तियार प्रमुख आयुक्तविहीन छ अख्तियारमा कार्यवाहकको जिम्मेवारी अहिले नवीन कुमार घिमिरेले सम्हाल्नु भएको छ परिषदले घिमिरेलाई नै प्रमुख आयुक्तमा नियुक्तिका लागि सिफारिस गर्ने तयारी गरेको छ यस्तै परिषदको बैठकमा वित्त आयोगको अध्यक्ष नियुक्तिबारे पनि छलफल हुने बताइएको छ नेपाल कम्युनिस्ट पार्टी नेकपाको जिल्ला भ्रातृ र जनवर्गीय संगठनको एकता प्रक्रिया अन्यलमा परेको छ पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी केपी ओलीको व्यस्तता नेताहरूको वैदेशिक भ्रमण तथा प्रदेश मा एक र दुईमा एकीकरण प्रक्रिया नै सुरु हुन नसकेपछि एकता प्रक्रिया तत्काल सम्भव नहुने भएको हो जिल्लाबाट आएका सिफारिशलाई अनुमोदन गर्न बस्ने भनिएको स्थायी समिति बैठक समेत पटक पटक स्थगित हुँदै आएको छ तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच गत जेठ तीन गते पार्टी एकीकरण भए पनि तल्लो तहको एकीकरणमा भने उल्झन देखिएको छ गाउँदेखि प्रदेशसम्मको एकीकरण टुङ्ग्याउन नसकेपछि सबैभन्दा ठूलो पार्टी संगठना हिसाबले अस्त व्यस्त नेकपा नेता देवेन्द्र पौडेलले प्रदेश एक र दुईमा एकीकरणको प्रारम्भिक छलफल समेत हुन नसकेको र अन्य प्रदेशबाट आएका सिफारिसमा समेत विवाद कायमै रहेकाले तत्काल एकीकरणको सम्भावना नरहेको स्वीकार गर्नुभयो उहाँले भन्नुभयो आकांक्षी धेरै भएपछि कतिपय स्थानीय तहबाट आएका नाममा समस्या देखिएको छ नेताहरूको पनि व्यस्तता उत्तिकै छ प्रधानमन्त्रीको व्यस्तताको साथै वरिष्ठ नेता माधव कुमार नेपाल मुलुक बाहिर रहेकाले स्थायी समिति बैठक बस्न नसकेको पौडेलको भनाइ छ बारम्बार स्थगित हुँदै आएको स्थायी समिति बैठक आगामी सातालाई बोलाइएको छ महिला उद्यमशीलताको प्रवर्धन गर्न काठमाडौँमा जारी अन्तर्राष्ट्रिय महिला उद्यमी सम्मेलन आज सकिँदैछ सम्मेलनमा ग्रामीण महिलाको उत्पादनको प्रवर्धन तथा बजार विस्तारीकरण सूचना प्रविधि ग्रामीण पर्यटन जस्ता महत्त्वपूर्ण विषयमा कार्यपत्र सहित छलफल भएको थियो महिलाले सञ्चालन गरेका उद्योगमा सहयोग लगानी तथा अन्य विभिन्न प्राविधिक सहायताका विषयमा द्विपक्षीय सम्झौता गर्दै सम्मेलन आज सकिने आयोजक समितिका अध्यक्ष प्रमिला आचार्य रिजालले जानकारी दिनुभयो तिन दिने सम्मेलनका क्रममा उद्योग व्यवसाय जस्ता क्षेत्रलाई महिला मैत्री बनाउन सकिने विषयमा आज छलफल भएको थियो सम्मेलनमा सार्क आबद्ध मुलुकका महिलाका साथै अमेरिका बेलायत युरोप अफ्रिका लगायतका पच्चिस देशका एक भन्दा बढी महिला उद्यमीले सहभागिता जनाएका छन् नेपाल जस्तो विकासोन्मुख राष्ट्रमा ग्रामीण महिलाको आर्थिक गतिविधिलाई प्रभावकारी बनाउन बजा बजारीकरणको समस्या समाधान खास गरी ग्रामीण पर्यटन प्रवर्धनमा महिला सहभागिता लगायतका विषयमा छलफल भएको रिजालको भनाइ छ बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमिस्टेकको चौथो शिखर सम्मेलनले जारी गरेको काठमाडौँ घोषणापत्रबारे संसदीय समितिले समेत चासो देखाएको छ संयुक्त सैन्य अभ्यास गर्ने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको प्रस्तावमाथि सहमति भए नभएबारे सांसदहरूले चासो राखेपछि अठार बुधे घोषणा पत्रबारे समितिले अध्ययन थालेको हो यसका लागि प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठक बसिरहेको छ बिमिस्टेक राष्ट्र संयुक्त सैन्य अभ्यास गर्ने सहमति नभएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो संसदमा स्पष्टीकरण दिनुभएको थियो कुनै पनि एजेन्डा सहितको सैन्य ने क्रियाकलापमा नेपाल सहभागी नहुने प्रधानमन्त्रीको भनाइ थियो विकास वातावरण कनेक्टिभिटी जलवायु परिवर्तन प्रति आतंकवाद साइबर सुरक्षा लगायतका अठार बुधे बिमिस्टेक घोषणा पत्र जारी गरेको हो बैठकमा राहदानी सम्बन्धी कानुनी संशोधन कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथि छलफल हुनेछ समितिले आजै राहदानी सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथि दफावार छलफल थाल्दैछ यसैबीच प्रतिनिधि सभाको बैठक दिउँसो एक बजेका लागि बोलाइएको छ चितवनको नारायणगढ बजारको एक सुनचाँदी पसलबाट प्रहरीले दुई किलो छयत्तर ग्राम सुन र चार किलो छ सय सत्र ग्राम चाँदी बरामद गरेको छ अवैध रूपमा किनेर बेच्न राखिएको भन्दै प्रहरीले नारायणगढ पुतली बजारमा रहेको न्यू गणेश सुन्चाँदी पसलका सञ्चालक भरत महाराष्ट्र साङ भारत महाराष्ट्र साङ्लीका राजेन्द्र शिवाजी पाटिललाई पक्राउ गरेको हो प्रहरले सुन चाँदीका साथै बाह्र लाख रुपियाँ नगद पनि नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता प्रहरी नायब नाबरेक्षक प्रभुप्रसाद ढकालले जानकारी दिनुभयो प्रदेश तिन प्रहरी कार्यालय हेटौडाको का अनुसन्धान समूहले दिएको विशेष सूचनाका आधारमा सुन चाँदी पसलमा प्रहरीले छापा मारेको हो बरामद सुन र चाँदीको बजार मूल्य एक करोड रुपियाँ पर्ने प्रहरीको भनाइ छ पाटिलले एकजना भारतीयले आफूलाई सुन बेचेको बयान दिएको ढकालको भनाइ छ पक्राउ परेका पाटिल कारवाहीका का लागि राजस्व अनुसन्धान विभाग ललितपुरमा बुझाइनेछ कान्तिपुर डायरीमा अब ब्रेकको पालो अब अन्तर्राष्ट्रिय प्रसङ्ग विश्वमा शारीरिक परिश्रम नगर्ने मानिसको सङ्ख्या एक अर्ब चार करोड़ रहेको विश्व स्वास्थ्य सङ्गठन डब्ल्युएचओले जनाएको छ शारीरिक परिश्रमका लागि उत्साहित बनाउने प्रयास निकै कम भएको सङ्गठनले जारी गरेको प्रतिवेदनमा उल्लेख छ शारीरिक परिश्रमको कमीका कारण मुटुरोग मधुमेह अनेकौँ किसिमका क्यान्सर लगायत स्वास्थ्य सम्बन्धी जोखिम अत्याधिक रहेको पाइएको छ शारीरिक परिश्रम नगर्नेमा उच्च आय भएका बेलायती नागरिक अग्र स्थानमा परेका छन् एसियाका दुई क्षेत्र बाहेक विश्वका अधिकांश श मुलुकमा पुरुषको तुलनामा महिलाको शारीरिक परिश्रम अत्यन्त कम रहेको विश्व स्वास्थ्य संगठनको प्रतिवेदनमा उल्लेख छ एक सय अडसठी मुलुकका उन्नाइस लाख मानिसमा गरिएको ल्यान्डसेड जनस्वास्थ्य सम्बन्धी प्रतिवेदन विश्व स्वास्थ्य संगठनले सार्वजनिक गरेको हो प्रतिवेदनका अनुसार पछिल्लो समय बेलायतमा बत्तीस र अमेरिकामा सैतिस प्रतिशतले शारीरिक परिश्रम नगरे नगर्नेको सङ्ख्यामा वृद्धि भएको छ जापानमा गएको शक्तिशाली आँधीमा पनि मृत्यु भएकाको सङ्ख्या दस पुगेको छ दुई सयजना घाइते भएका छन् जेबी नामक आँधी एक सय बहत्तर किलोमिटर प्रति घण्टाको गतिमा जापानको पश्चिमी क्षेत्रमा गएको हो लाखौँ मानिसलाई सुरक्षित स्थानमा सारिएको विविषीले उल्लेख गरेको छ आँधीपछि समुद्रमा उच्च छाल बाढी र पहिरोको खतरा रहेको भन्दै सुरक्षित स्थानमा जान स्थानीय प्रशासनले सूचना जारी गरेको छ अमेरिकी संसदमा उपस्थित हुन निर् दिएको निर्देशन सर्च इन्जिन गुगलले अवज्ञा गर्ने भएको छ इन्टरनेटका ठूला कम्पनीलाई संसदको गुप्तचर सम्बन्धी समितिले गुगलका प्रमुख कार्यकारी सुन्दर पिचाइ र गुगलको फर्म एल्फावेटका प्रमुख कार्यकारी ल्यारी पेस दुबै संसदमा उपस्थित नहुने बीबीसीले उल्लेख गरेको छ सन् दुई हजार सोह्रको राष्ट्रपति निर्वाचनमा इन्टरनेट खोजीलाई प्रणालीगत रूपमै गलत सूचना दिएको आरोपमा कंग्रेसले संसदीय सुनवाईका लागि बोलाएको हो सामाजिक सञ्चाल र सर्च इन्जन गुगल विदेशी प्रभावमा परेको आरोप छ गुगल फेसबुक ला र ट्विटरलाई सुनवाईमा उपस्थित हुन संसदले आग्रह गरेको थियो अब खेल प्रसङ्ग एसियाली खेलकुदमा दुई दशकपछि नेपालले रजत पदक ल्याएको छ पछिल्लो दुई संस्करण एक एक काश्योका साथ स्वदेश फर्किएको नेपाली टोली यो पटक रजत बोकेर आयो तर ठुला प्रतियोगितामा सहभागी अघि नेपाली खेलकुदको तयारी पर्याप्त नभएकाले एसियामा नेपाल एकाध पदकमै सीमित हुनु परेको छ एक रिपोर्ट एसियाली खेलकुदको हरेक संस्करणमा नेपालले व्यक्तिगत खेलमा पदकको आशा राख्दै आएको छ यस अघि नेपालले जितेका एक रजत सहित तेइस पदक सबै व्यक्तिगत खेलमै प्राप्त गरेका थिए यस पटक प्याराग्लाइडिङले दुई दशक रजत पदक ल्यायो टेक्वान्दो जुडो करान्ते उसु र प्याराग्लाइडिङबाट पदकको आशा गरिएको बताउने सेव द मिसन समेत रहेका राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव केशव कुमार विष्टको बोली एसिया सकिए फेरिएको छ राख्नु <San> हुँदैन भन्ने कुरा सबै क्षेत्रले बुझ्नुपर्छ र बुझेका पनि छन् एसियन गेमको लेभलको भनेको गेममा हाम्रो देशको खेलाडीको अवस्था हाम्रो चाहिँ पूर्वाधार हाम्रो प्रशिक्षण हाम्रो लगानी हाम्रो बजेट हामीले रोपेको बिरुवा कस्तो त्यसको आधारमा फल फिल्ने त्यो प्राप्त हुने हो, हो। मैले के बनाएको थिएँ इतिहासकै सबभन्दा बढी उपलब्धि बनाएको थियो र इतिहासकै सबभन्दा बढी उपलब्धि हालिल गराइ टिम गेममा अहिलेसम्म यो खेलकुदमा रजत पदक प्राप्त गरेका थिएनौँ तर पदक कति आएन भनेर चाहिँ हामीले धेरै कुरो कोटाउनु भन्दा पनि नेपाली खेलाडीले कति राम्रो प्रश्न गरे भन्नेतिर खेल्ने हो भने नेपालको खेलकुदको प्रगति अहिले राम्रो छ सुधारयुक्त छ र नेपालको खेलकुदको इतिहास गर्मिलो छ हरेक पटक ठुलो अपेक्षा भन्दा पनि कम्तीमा खाली हात हुन नपरोस् भन्ने कामना सहित नेपाली टोलीले एसियाडको यात्रा तय गर्ने गरेको छ हरेक पटकको असफलता अब लामो तयारी गर्नु आवश्यक रहेको र अर्को पटक अहिले भन्दा बढी सफलता प्राप्त गर्ने आशा देखाइन्छ एउटा एसियाडबाट अर्को एसियाडका लागि चार वर्षको अन्तर हुने भए पनि नेपालको तयारी भने आयोजनाकै वर्ष मात्र पुग्ने गरेको करातिका प्रशिक्षक दीपक श्रेष्ठ बताउँछन् दिनदेखिलाई हामीले त्यही मात्र लागि मात्र टार्गेट गरेर गरेर हामीले हामीले चाहिँ तयारी भने त्यहाँ चाहिँ सफलता हासिल गर्न चाहिँ योजना हामीसँग पनि छैन राष्ट्रिय खेलकुद प्रदेशले एउटा योजना बनाए पनि त्यो अनुसारले नेपाल अनुसारलाई उसलाई सहयोग गरेका हुँदैन नेपाल सरकारले सहयोग नगरू सम्भवै छैन अब आउने दिनहरूमा पनि यस्तै हो यो तिन वर्ष नौ महिनासम्म चुपलाएरै बस्ने हो अनि त्यसपछि एसियन गेमको तिन महिना अगाडि चाहिँ हामीले फेरि तयारी गर्छौँ र हाम्रो फेरि सहभागी मात्रै हुने हो ठुला प्रतियोगिता आउने बेलामा मात्र देखिने चासोले मात्र सफलता प्राप्त हुन्छ भन्ने बुझाइका कारण खेल क्षेत्रले खास सफलता प्राप्त गर्छ छैन यस पदक ल्याउन पाएकोमा भने टोली हर्षित कप्तान अधिकारी बताउँछन् मेरो मेरो टिम सबै आत्मविश्वासलाई म सम्मान गर्न चाहन्छु यो आत्मविश्वासले नै गर्दा हामीले जितेर आउँछु भनेर भनेको थियौँ र त्यही आत्मविश्वास हाम्रो एउटा लगन परिश्रमले गर्दाखेरि हामीले भनेको मेडल नै आज फर्केर लिएर आएको छौँ टेरेन फरक छ पोखरा इज वान अफ द द्युटिफुल प्लेस इन वर्ल्ड टु फ्लाइ तर त्यो अनुसारको अरू ठाउँमा चाहिँ छैन त्यही पनि यहाँको अभ्यासले चाहिँ हामीलाई निकै सहयोग गराएको हुन्छ अबको लक्ष्य वर्ल्ड च्याम्पियन मा को सबैभन्दा ठूलो खेल मेलालाई औपचारिक सहभागितामा मात्र सीमित बनाउनु भन्दा पनि पदक जित्ने राष्ट्रको सूचीमा उभ्याउनका लागि अहिलेको तयारी ढरलाई पूर्ण रूपमा बदलेर खेलकुदमा सफल राष्ट्रको शैली पछ्याउनु आवश्यक छ रेडियो कान्तिपुरका लागि बङ्गलादेशमा जारी साफो सुजुकी कप फुटबलमा आज भारत र श्रीलङ्का बीच प्रतिस्पर्धा हुँदैछ ढाकास्थित बंगबन्धु नेसनल स्टेडियममा नेपाली समयअनुसार साँझ पाउने सात बजे दुई राष्ट्रबीचको प्रतिस्पर्धा सुरु हुनेछ तीन राष्ट्र रहेको समूह बीमा भारतलाई उपाधिको दावेदार राष्ट्र ग्रुपमा हेरिएको छ भारत तुलनात्मक रूपमा कमजोर प्रतिद्वन्दी श्रीलङ्काको चुनौती पन्छाउँदै सेमी नजिक पुग्ने दाउमा रहेको छ श्रीलङ्का भने भारत विरुद्ध कम्तीमा बराबरीको नतिजा हात पार्ने लक्ष्यका साथ मैदान उत्रनेछ सुजुकी कप खेल्न भारतले तेइस वर्ष मुनिको टोलीलाई ढाका पठाएको छ यसअघि हिजो भएका खेलमा पाकिस्तानले नेपाललाई तथा बंगलादेशले भुटानलाई हराउँदै प्रतियोगितामा विजय सुरुवात गरेका थिए नेपालले आफ्नो दोस्रो खेलमा भोलि भुटानसँग प्रतिस्पर्धा गर्नेछ भोलि नै बंगलादेश र पाकिस्तान पनि आम्ने सामने हुनेछन् तीर्ष वरियताका स्पेनी राफाइल नाडाल र तेस्रो वरियताका अर्जेन्टिनी हुवा मार्टिन डेल पोत्रो युएस ओपन टेनिसको सेमिफाइनलमा प्रवेश गरेका छन् क्वार्टर फाइनलको सङ्घर्षपूर्ण विनन्तमा नवौँ वरियताका अस्ट्रियन डोमिनिक थिमलाई तीन दुईको सेटले हराउँदै नाडालले अन्तिम चारको यात्रा तय गरेका हुन् सेमिफाइनल प्रवेश गर्न नाडालले चार घन्टा अडचालिस मिनटको कोर्टमा सङ्घर्ष गर्नु परेको थियो पोत्रोले एघारौँ वरियताका अमेरिकी जोन इसरलाई तीन एकको सेटले पराजित गरे महिला एकलतर्फको खेलमा सत्रौँ वरियताकी अमेरिकी सेना विलियम्स र उन्नाइसौँ वरियताकी ला जित निकाल्दै सेमिफाइनलमा स्थान बनाएका छन् चेक रिपब्लिकन कारोलिनाले हराउँदै सेरेनाले अन्तिम चारमा स्थान बनाएकी हुन् सेवाले तेस्रो वरियाकी अमेरिकी यहीँ सकिन्छ हाम्रो दिउँसो एक बजे डिस्ट्रिक्ट डायरी हुनेछ तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी केशु र म नमस्कार